समाज यो बदल्नु छ, सुरु गरौँ आफैबाट। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट। पर्दैन है विदेश जानु, आए गर्जन यही गरौँ। जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ। जीविका र समृद्धिको साझा अनि ताजा आधार। हाम्रो एउटै आराधना रोजगार हाम्रो सरकार, रोजगार हाम्रो सरकार। नवलपरासी सुस्ता पश्चिमको बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानीका दलबहादुर राणाको यो गाई गोठमा हामी पुग्दा घाम डुब्नै आँटेको थियो। दलबहादुर फार्मका गाई, कुखुरा, बाख्रा आदिको स्याहारमै व्यस्त थिए। 18 वर्ष भारतीय सेनामा बन्दुक समाएर सेवानिवृत्त भएपछि आफ्नै घर फर्केर यो पशुपालन व्यवसाय सुरु गरेका उनी परिश्रमी उज्यालो भविष्य देख्छन् र देख्छन् स्वस्थ, सकारात्मक अनि अर्थपूर्ण जीवन पनि। उनले 50 लाख लगानीमा सुरु गरेको यो फार्ममा 10 वटा गाई छन् अनि केही कुखुराहरू छन् र बाख्राहरू पनि छन्। केही उन्नत जातका बोका पनि छन्। एकैछिन हामीले हाम्रो परिचय दिएपछि र उद्देश्य बताएपछि उनी हामीसँग कुराकानी गर्न राजी हुन्छन्। अब सानैबाट कृषि पेसामै एकदम आधारित भएर कृषि पेसामै ध्यान दिएर काम गरेको मान्छे। अनि त्यसपछि मैले अब इन्डियन आर्मीमा जाने एउटा अवसर पाएँ। अवसर पाएपछि इन्डियन आर्मीमा मैले 18 वर्ष जागिर गरेँ। जागिर गर्दाखेरि मलाई कस्तो महसुस भयो है, अब एउटा गुलामी जस्तो हामी होइन। अर्काको देशमा गइयो, एउटा रोजीरोटीको लागि भनौँ, यहाँ पैसा कमाउनको लागि भनौँ, यहाँ नाम कमाउनको लागि गइयो। तर उहाँ गर्दा गर्दै मलाई कस्तो लाग्यो भन्दाखेरि देशमा अब हामीले एउटा उत्पादनमूलक होइन, पेट्रोल नभए डिजल नभए चल्ला देश, तर खानेकुराहरू उत्पादन गरेको चिजहरू भयो भने यो चिज नभइकन देश चल्नलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि कृषि पेसा नै गर्नुपर्छ भन्ने कुरा अब। अनि त्यसपछि अब त्यत्तिकै आउने कुरो पनि भएन। अनि आफ्नो लगभग पेन्सनको कार्यकाल मैले 18 वर्ष समाप्त गरेर आएपछि मैले मेरो दिमागमा के कन्सेप्ट राखेँ भने मैले समाजमा अब हाम्रो तकरिबन हाम्रो कृषि पेसालाई अलिकति घृणा रूपमा हेर्ने होइन, यो पेसालाई घृणा रूपमा हेर्ने, यसलाई गरे हुन्छ भन्ने कुरा चिजमा भन्दा पनि मान्छेहरूलाई चाहिँ अलिकति नराम्रो कन्सेप्टले हेर्ने वातावरण भयो। अनि म जस्तो मान्छेले आएर यहाँ गर्छु भनेर गर्दाखेरि मलाई पनि कहिले कहिले पागल भन्थे। यत्रो नोकरी भएको, पेन्सन भएको मान्छे अनि के बुद्धि बिग्रेर अनि यस्तो गर्न खोजेको भने। तर यो गरिसकेपछि अब जुन स्थितिमा जुन नाम मैले आर्मीमा हुँदाखेरि अब कमाउन सकेको थिएन, यो पेसामा लागेपछि मैले कमाएँ। यता बर्दघाट नगरपालिका वडा नम्बर 2 चिसापानीकै डिलबहादुर शाहीको गाई गोठमा पुग्दा पनि हामी त्यस्तै उत्साहजनक दृश्य देख्छौँ। वैदेशिक रोजगारीको सिलसिलामा रसिया बसेर फर्केका डिलबहादुरको यो फार्ममा चाहिँ 40 वटा गाईहरू छन्। लगानी 60 लाख रुपैयाँ रहेको छ। यहाँ डिलबहादुर एक्लै छैनन्, उनका अरू 2 जना साझेदार पनि छन्। एकजना वैदेशिक रोजगारीकै सिलसिलामा 14 वर्ष कतार बसेर फर्केका टकबहादुर थापा र अर्का चाहिँ संविधान सभा सदस्य सिन्धु जलेसा। यो गाई फार्मको कथा पनि रमाइलो र चाख लाग्दो छ। आखिर सङ्घर्षको कथा सबैलाई प्रिय नै त लाग्छ। सुरुमा म विदेश जाने यो नेपालको लहरै थियो, त्यही लहरको सिलसिलामा म पनि एकपटक जाउँ न त भनेर विदेश जाने सिलसिलामा मैले भिसा एप्लाई गरेँ रसियाको मस्कोको लागि र भिसा एप्लाईमा म सफल पनि भएँ। र त्यसपछि म लगभग 2.5 वर्ष
विदेश बसिसकेपछि म नेपाल फर्केँ। नेपाल फर्किसकेपछि मलाई साउले बारम्बार फोन गरेर आउनुहोस् कि आउनुहोस् भन, तर म नेपालमै बसेर केही गर्नुपर्छ है भनेर यस्तै विदेश गएका साथीहरू मिलेर हामी चाहिँ नि केही कृषिमै गरौँ, नेपालमा केही कृषि क्रान्ति गर्नुपर्छ र हामीले एउटा चाहिँ नमुनाको रूपमा यो गाउँमा यो कुनै व्यावसायिक रूपमा कृषि त हुन्थ्यो तर व्यावसायिक रूपमा हुँदैन थियो। त्यही भएर हामीले एउटा चाहिँ नि हामी अलिकति पढे लेखेको भनेको यो समाजमा अलिकति अग्रज मान्छेहरूले केही गर्नुपर्छ भन्ने सोचले हामीले 7 जना मिलेर हामीले एउटा नामै नमुना, यो नमुनाको राख्नुको मतलबै के हो भने यो ठाउँमा एउटा नमुनाको रूपमै चाहिँ नि यो विकास होस् र यसले चाहिँ नि कृषिमै क्रान्ति गरोस् यो क्षेत्रको लागि भन्ने हामी सोचले यो कार्यक्रम यो 7 जना मिलेर एउटा कृषितिर लाग्ने हामीले विचार गरेर यो सुरु गरियो। सुरुमा हामीले सानो लगानीमा सुरु गऱ्यौँ, 1-1 लाख 7 जनाले उठाएर हामीले लगानी सुरु गऱ्यौँ र त्यो लगानी गर्दा धेरै समयसम्म यसले फाइदा दिन सकेन। लगभग हामी 3-4 महिनामै 3-4 वर्षमै यो चाहिँ नि के हो भने हाम्रो सहकारी टुट्यो, हाम्रो साझेदारी थियो त्यो टुटिसकेपछि हामी 4 जनाले फेरि के गर्यौँ, होइन अब यो कृषिमै हामी लाग्नुपर्छ भन्ने सोचले फेरि हामी कृषिमै लाग्यौँ र हामीले गाई सङ्ख्या बढाउने र अलिकति यो गोठलाई सुधार गर्ने कार्यक्रम गरेर कार्यक्रम गर्दै एकजना साथीले फेरि बिचैमा के गर्नुभयो, छोड्नुभयो। तर हामीले 69 सालदेखि हामी 3 जना साथीहरू निरन्तर चाहिँ नि लागिरहेका छौँ र यो क्रम हालसम्म पनि चालु नै रहेको छ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेका यी दुवैवटा कथाहरू, दुवैवटा प्रयासहरू प्रतिनिधि प्रयास हुन् अनि यहाँ देखिएका यी पात्रहरू प्रतिनिधि पात्र हो। त्यस्ता पात्रहरू यहाँ वरिपरि धेरै छन्। यसो हेर्दा यो काम सामान्य जस्तो लाग्छ। गाईगोठहरू छन्, गाई पालिएका छन्, गाईको स्याहार सुसार गरिन्छ, तर वास्तवमा यस्तै कामहरूले हो उन्नति दिलाउने अनि प्रगति दिलाउने। धेरै युवाहरू रोजगारीका लागि, थोरै कमाउनका लागि दैनिक हजारौँको सङ्ख्यामा विदेश गरेको आजको परिप्रेक्ष्यमा यी कामहरू जुन हामीलाई सानो लाग्ने गर्छन् तर वास्तवमा यिनै ठुला हुन्, त्यसरी विदेश गइरहनु पर्दैन भन्ने आशयका साथ हामीले केही सन्देश प्रवाह गर्न यी दृश्यहरू छायाङ्कन गरेका हौँ अनि प्रस्तुत गर्दैछौँ। आउनुहोस् यहाँका अरू कथाव्यथाहरू अनि प्रगतिका अरू कुराहरू पनि हेरौँ जसले हामीलाई थप प्रेरणा प्रदान गर्नेछन्। मैले कर तिरेको छु यो देशलाई, होइन, अनि मैले यसरी गर्नुपर्छ, गर्नु हुन्छ भनेर मैले यो पेसालाई मैले अँगालिसकेपछि मेरो एउटा मेन उद्देश्य के थियो भन्दाखेरि यहाँ बसेर हाम्रो युवाहरूले एकदम समयलाई व्यर्थ गर्ने अनि त्यहाँबाट पढाइ बाबुआमालाई सताएर पढेर त्यसको पढाइको सदुपयोग नगर्ने, विदेश जान खोज्ने, दुनियाँभरको पैसा लगानी गरेर जाने, त्यही पैसा यहाँ लगानी गरेर चाहिँ केही न केही गरौँ भनेर चाहिँ कसैको सोच नभएको भनेपछि म जस्तो मान्छेले एउटा कुनै पनि अरू व्यक्तिले गर्यो भन्दैमा अब त्यसको एउटा पुँजी नपुग्ला, केही नभला, तर मसँग अलिकति केही थियो, मैले यो चिजलाई यहाँ लगानी गरेको बादमा अरू मान्छेहरूमा पनि केही प्रभाव पर्दै गयो, अरू साथीहरूले पनि अब गर्दै जानुभयो। यसमा हाम्रो समूह पनि बनेको छ अनि यो गर्दाखेरि मान्छेले भन्छन् पहुँच छ, यो छ, त्यो छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने कुराहरू त्यो ठाउँमा छ, तर गर्ने मान्छेलाई सरकारले पनि हेर्छ। यहाँ लगभग मेरो यो 2 कट्ठा जमिन हो। अब निज र आफ्नो घरको जमिन गरेर 4 बिघा लगभग मैले यसमा घाँस उत्पादन गरिरहेको छु, प्लस अनि खेतीपाती अनि गर्दाखेरि लगभग यहाँ मेरो 50-55 लाख रुपियाँ मेरो यहाँ लागेको छ। अब यो लकडाउन नहुँदाखेरिको हिसाब गर्दाखेरि महिनाको अब 90-95 हजार चाहिँ मेरो महिनाको बस्थ्यो, तर यो लकडाउनले गर्दाखेरि अलिकति हामीलाई असर पर्यो। मेरो मनले गरेको चिज हो, अब मेरो फ्यामिली सपोर्ट पनि छ यसमा, सबै यो सपोर्ट भइसकेपछि म एकदम आत्मसन्तुष्टि छु अनि मैले यो पेसालाई मैले निरन्तरता दिने नै हो। कोरोनाको कारणले हामीलाई निकै असर गरेको छ अहिलेको अवस्था। योभन्दा अगाडिसम्म राम्रो थियो हामीलाई, हामीसँग दैनिकी रूपमा चाहिँ नि 180-90 लिटर दुध थियो भने यो कोरोनाको कारणले चाहिँ दुध बिकेन। त्यो भने कहिले जाने कहिले नजाने, कहिले बिक्री हुने कहिले बिक्री नहुने गर्दा हामीले दुध
दुध उत्पादन घटाउनु बाध्य भयौँ। खाना नदिएसम्म त हुँदैन। खाना चाहिँ नि कम गर्ने बित्तिकै दुधको उत्पादन कम भयो र हामी एकदमै नाजुक अवस्थामा पुगिसकेका थियौँ। हामीहरू लगभग दुध चाहिँ नि 180-90 लिटरबाट हामी झरेर 60-70 लिटरमा झरेका थियौँ र फेरि दुध सहज रूपमा चाहिँ नि जान थालिसकेपछि अहिले चाहिँ नि हाम्रो लगभग 120 को हाराहारीमा अहिले दुध छ र हाम्रो गाई सङ्ख्या भनेको 20-22 वटा ठुला गाई र 17-18 वटा साना र अहिले भर्खर जन्मेका गरेर 5-6 वटा गरेर हाम्रो 40 को हाराहारीमा गाई सङ्ख्या छ। अहिले ठिकै छ, अहिलेको अवस्था राम्रै छ। यो नमुनाकै रूपमा चाहिँ हामीले विकास गर्नुपर्छ भनेर यो हामीले यो स्थापना गरिसकेपछि यो हाम्रो यो क्षेत्रमा धेरै कृषिमा लाग्ने र जुन व्यावसायिक रूपमा लाग्ने साथीहरू चाहिँ नि हामीले चाहिँ नि के गरेका छौँ, भेटेका छौँ र हामीले एउटा समूह पनि गठन गरेका छौँ। त्यो समूह मार्फत चाहिँ नि हामीले चाहिँ नि सरसल्लाह सुझावहरू दिने काम पनि गरेका छौँ। त्यही भएर यसमा म कुनै पछुतो छैन। मलाई विदेशको लागि बारम्बार कल आउँदा पनि म चाहिँ नि गइनँ, किनभने यही क्षेत्रमा लाग्नुपर्छ र यसैमा रमाउनुपर्छ भन्ने मेरो सोच भएको कारणले हामी प्रतिबद्ध भएर यसमा लागिरहेका छौँ। कृषकहरू त्यसै पनि अन्नदाता भगवान हुन्। त्यसमा पनि यसरी बुझेर अरूलाई पनि पाठ सिकाउँदै आफू र आफ्नो परिवारको भविष्य उज्यालो बनाउने यी पौरखीहरू साँच्चै श्रद्धा गर्न लायक छन्, जसको सोच यो समाज बदल्ने साध्य हुन्। उनीहरूलाई न ढिलो पुग्दा अफिसमा हाकिमले गाली गर्ने चिन्ता छ, न महिना कहिले मर्छ र तलब पाउला नपाए कसरी घर चलाउने भन्ने पिरलो नै छ। आफ्नो सानो संसारभित्रै ठूलो खुसी प्राप्त गरेका दलबहादुर र डिलबहादुरको यो काम समाजका बुजुर्गहरूको नजरमा पनि सुन्दर छ र त खुलेर प्रशंसा गर्छन् समाजका अगुवाहरू। अहिले पछिल्ला दिनहरूमा विशेष गरी नेपाली युवाहरू जो वैदेशिक रोजगारको क्रममा विदेशमा गएका छन् अनि उनीहरू फर्केर आएर हामीसँग पैसा मात्रै होइन कि पैसा सँगसँगै सिप पनि लिएर आएका छन्। ती युवाहरूले र सँगसँगै ग्रामीण क्षेत्रमै बसेका युवाहरूले पनि अहिले केही इनोभेटिभ कामहरू जसले गर्दाखेरि एउटा उद्यमशीलता सिप विकासको कामहरू रोजगारी सिर्जना हुने खालका कामहरू गरिरहेको देखिन्छ र ती युवाहरू विशेष गरी कतिपय युवाहरू कृषिमा लाग्नुभएको छ। कृषि उत्पादनसँग कतिपय युथहरू जोडिनु भएको छ भने कतिपय युवाहरू यो विभिन्न खालका सामग्रीहरू निर्माण गर्ने ग्रिल उद्योगहरू खोल्ने सँगसँगै यो रिटर्नी माइग्रेन्टहरूले त अझ विशेष गरी एउटा आफ्नोले कम्पनी नै दर्ता गरेर समूह बनाएर विभिन्न खालका कामहरू गरिराख्नु भएको छ। अनि कतिपय यसो हेर्दाखेरि सामान्य लाग्ने तर बाख्रा पालन हुनसक्छ, सँगसँगै व्यापार व्यवसायका कुराहरू छन्। यी सबै कुरालाई हेर्दाखेरि बाहिर लामो समयसम्म तपाईँको गएर विभिन्न कामहरूमा उहाँहरू विदेशमा गएर इन्भल्भ हुनुभयो। इन्भल्भ भएर फर्किसकेपछि त्यहाँ सिकेको सिपलाई चाहिँ नि आफ्नो गाउँ समाज समुदायमा गर्ने जुन खालको प्रयास चाहिँ युवाहरूले गर्नुभएको छ त्यो आफैमा सकारात्मक छ। र नेपाल सरकारका नीति कार्यक्रम बजेटलाई हेर्ने हो भने पनि ती विदेशमा गएर फर्केर आएका युवाहरू अनि जो चाहिँ बेरोजगार छन् ती युवाहरूलाई समेट्नको निम्ति नेपाल सरकारले आफ्नो तर्फबाट प्रयत्न गरिरहेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटैले प्रयत्न गरिराख्नु भएको छ र प्रयत्न गर्ने सन्दर्भमा चाहिँ नि प्रधानमन्त्री रोजगार कार्यक्रम छ, कृषि आधुनिकीकरण कार्यक्रम बन्ने छ। अनि सँगसँगै गएर अहिले चाहिँ नि यो एकदमै सहुलियत दरमा कर्जा दिने खालको कार्यक्रमहरू छन् जसले गर्दाखेरि आर्थिक अभावको कारणले गर्दाखेरि उद्यमी बन्नबाट चाहिँ युवाहरू चाहिँ वञ्चित नहुन् भन्नको लागि गरिरहेको छ। र त्यस्ता कामहरूमा राष्ट्रिय युवा परिषदले पनि एउटा सहजीकरण गर्ने भूमिका निर्वाह गरिरहेको छ। चिन्ता युवाको छ, देश युवाको स्पर्श र पसिना खोजिरहेछ। त्यसो भए युवाले कसरी तिर्न सक्छन् त माटोको ऋण? के स्वदेशमा साँच्चै केही नै छैन त? अन्तिम विकल्प परदेश अर्थात् 7 समुद्र पारी मात्रै हो त? प्रश्न गम्भीर छ तर उत्तर आशावादी पनि छ। अब यो चिज सोखले भन्दा अनि अर्काको देखेको भन्दा मनले गरेको हुनु पर्यो, आत्माले गरेको हुनु पर्यो। आफ्नो आत्माले अनि आफूलाई कमारो बनाउन सक्नु पर्यो।
पहिला कमारो बन्न पऱ्यो अनि पछि राजा बन्न पाइन्छ। अब यो तरिकाले काम गर्दै गयो भने यसमा अनसक्सेस छैन भन्ने कुरा चाहिँ मैले त देखिनँ। मैले किन भन्दाखेरि सरकारले अहिले जस्तो जेसुकै भए पनि अब समय हालत अनि प्राकृतिक आपदा यो विभिन्न प्रकारको यी समस्याहरू त दुनियाँमा जतिखेर पनि जसलाई पनि आउन सक्छन्, तर गर्दै जाने हो भने सही तरिकाले अहिलेको युवाले विदेशमा गएर लगानी गरेर नोकरी गर्नुभन्दा त्यही लगानीलाई यहीँ गरेर सरकारलाई कर तिरेर सरकारले दिएको सहुलियत लिएर मजाले गर्न सक्ने हो भने 20-30 हजार 50 हजार कमाउनलाई विदेश जानु पर्दैन। यो क्षेत्रमा लाग्नको लागि हामीले त सुरुदेखि नै विदेश नजाउँ है, विदेश जानुभन्दा नेपालमै केही यति जति विदेशमा मेहनत गरिन्छ त्यो मेहनत नेपालमै गरिसक्यो भने केही हुन्छ। तर के हो भने हामीले जुन परम्परागत प्रणालीलाई चाहिँ नि हामी परिवर्तन गर्नै पर्छ र केही आधुनिक तरिकाले चाहिँ नि हामी गऱ्यौँ भने यही देशमा केही गर्न सकिन्छ। र अझै पनि धेरै साथीहरू, खास गरी युवा साथीहरू विदेशमा पलायन छन्। विदेशमा जुन पलायन 4 लाख 5 लाख 10 लाख 15 लाख लगानी गरेर जुन विदेश जानुभएको छ त्यो यहाँ लगानी गर्ने हो भने कृषिमा केही हुन्छ। तर राज्यले पनि केही संरक्षण गर्नुपर्ने हो, तर राज्यबाट चाहिँ नि जति हुनुपर्ने हो त्यो चाहिँ नि भएको जस्तो मलाई चाहिँ नि लागिरहेको छैन। किनभने सबैभन्दा ठुलो समस्या भनेको कृषिमा लागेको जति पनि हामीले देखेको समस्या भनेको मार्केटको समस्या छ। जस्तो हामी त अलिकति तराई बेल्टमा भएको कारणले यहाँबाट चाहिँ नि इन्डियाबाट सोझो नेपालमा आउने र यहाँको उत्पादनहरूलाई ठुलो मार पर्ने। सब्सिडी इन्डियामा बढी सब्सिडी पाइँदो रहेछ, त्यो सब्सिडी यहाँ चाहिँ नि सोर्स फोर्सले नै सब्सिडी लिने र जो वास्तविक किसान हो उसले नपाउने। त्यो कारणले गर्दा वहाँबाट चाहिँ जुन सस्तोमा आउँछ त्यसले गर्दा चाहिँ मार्केट पाउनलाई चाहिँ निकै मुस्किल चाहिँ भइरहेको छ। र मार्केटको अवस्था राम्रो हुने हो भने हामी विदेश जानु पर्दैन, नेपालमै बसेर पनि गर्न सक्छौँ भन्ने चाहिँ मेरो विश्वास चाहिँ छ। अहिले पनि हामी चाहिँ हाम्रो कपाल काट्नको लागि चाहिँ नि हाम्रोमा चाहिँ थुप्रै मान्छेहरूले कपाल काट्ने कामबाट रोजगार पाइराख्नु भएको छ। तर त्यहाँ चाहिँ हाम्रो नेपालको भन्दा चाहिँ भारतबाट आउनुभएका युवाहरूको सङ्ख्या बढी छ। उहाँहरू यहाँ आएर काम गर्नुभएको छ, हामी उहाँको सम्मान गर्छौँ। तर त्यो काम नेपाली युवाहरूले पनि गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि पैसा कमाउन सकिन्छ। अहिले ब्युटिसियनहरूको कुरा आइरहेको छ, थुप्रै मान्छेहरूलाई चाहिँ सरकारले सिटिबिटी अन्तर्गत चाहिँ ब्युटिसियन दिएर ब्युटिसियन तालिमहरू पाउनु भएको छ। त्यसलाई ब्युटिसियनलाई हामी कसरी व्यवस्थित गर्न सक्छौँ? अहिले हामीले यसो हेऱ्यौँ भने चाहिँ पुराना कागजहरू, कवाडी सामानहरू चाहिँ त्यसलाई चाहिँ संयोजन गर्ने काम कसले गरिरहेछ भन्दाखेरि अधिकांश चाहिँ नि भारतबाट आएका युवाहरूले गरिराख्नु भएको छ। त्यो कुरा चाहिँ हामी नेपाली युवाहरूसँग किन जोड्ने? त्यहाँ पनि पैसा छ, पैसा सबैतिर छ, पैसा छरिएर रहेको छ। पैसालाई एकीकृत गर्नको निम्ति चाहिँ नि हाम्रा कामहरू, हाम्रा गतिविधिहरू, हाम्रा बजेटहरू, हाम्रा नीति तथा कार्यक्रमहरू चाहिँ युवासँग केन्द्रित हुनु पर्यो र युवासँग पनि उद्यमशीलता र रोजगारसँग हामीले जोडेर अगाडि बढाउन सक्यौँ भने चाहिँ हामी नेपाली युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्न सक्छौँ। नेपालकै घर परिवारमा सँगै बसेर रमाउने वातावरण सिर्जना गर्न सक्छौँ। हामीसँग चाहिँ हामी पर्यटनका धनी छौँ। हामीसँग चाहिँ हाम्रा पर्यटकीय क्षेत्रहरूमा हामी विभिन्न व्यवसायहरू गर्न सक्छौँ। दर्शकवृन्द, नवलपरासी पश्चिमका यी दुई कथाहरू हेरेपछि, यी दुई प्रयासहरू हेरेपछि हामी यहाँलाई फेरि पनि भन्छौँ, हो हाम्रै वरिपरि यस्तै धेरै कामहरू गर्न सक्छौँ, हामी राम्रो आम्दानी गर्न सक्छौँ। यहीबाट पैसा कमाउनको लागि विदेश गइरहनु पर्दैन। हामीलाई जुन काम सानो लाग्छ नि वास्तवमा तिनै काम ठुला हुन्छन् अनि तिनीमा राम्रो आम्दानी पनि हुनसक्छ। न परिवार छोड्नु पर्यो, न धेरै लगानी गर्नु पर्यो, न विदेश जानु पर्यो पैसा कमाउनको लागि अर्थात् रोजगारीका लागि। हामी यहाँबाट फेरि पनि आग्रह गर्छौँ, सकेसम्म स्वदेशमै रोजगारी अपनाऊ, स्वरोजगारी अपनाऊ। अझ जागिर नै खोज्नु पर्दैन, यस्तै कामहरू गरौँ जुन काम हामी हाम्रै वरिपरि बसेर गर्न सक्छौँ, जसले गर्दा हामी माटोमा सुन र मनमा खुसी फुलाउन सक्छौँ। साप्ताहिक कार्यक्रम हो, अर्को हप्ता फेरि पनि आउँछौँ। यस्ता कुराहरू धेरै गर्न बाँकी छ, यस्ता दृश्यहरू धेरै देखाउन बाँकी छ। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। जोस जागर फिजाउँदै इलम गरौँ आजैबाट, पर्दैन है विदेश जान, आए गर्जन यही गरौँ।
जानै परे राम्रोसँग बुझौँ अनि सिप सिकौँ जीविका र समृद्धिको साझा अनि ताजा आधार हाम्रो एउटै आराधना रोजगार हाम्रो